नमस्कार है हजुर हजुरको गाडीमा पनि यसरी सिट कभर फ्लोरिङ रबर म्याट भित्रको इन्टेरियरहरूलाई चाहिँ एकदम सुपर क्लिन अनि एकदम स्ट्यान्डर्ड बनाउनु छ भने चाहिँ हजुरहरूले बालकुमारी गाछी सम्झिनु पर्ने हुन्छ। हजुरलाई सर र देखाएँ मैले चाहिँ हामीले सिट कभरबाट सुरु गर्छौँ। भित्रको इन्टेरियरहरू चाहिँ के गरेका छौँ है त हामीले इन्टेरियर देख्न सक्नुहुन्छ हजुरले। सबभन्दा सुरुमा सिट कभरबाट देख्न सक्नुहुन्छ यो फुल बकेट सिट कभर भन्छौँ हामीहरूले। एकदम फिनिसिङमा बकेट गरेर एकदमै गाडीको जुन ओरिजिनल डिजाइन हो त्यो डिजाइनमा हालेर चट्ट लाएर यो 5 इयर्सको स्क्रैच प्रुफ। अनि त्यसपछि अर्को देख्न सक्नुहुन्छ हजुरले म्याट, यो चाहिँ फर्डकै यो अथवा फर्ड अथवा कुनै पनि गाडीमा गाडी सुजुकी हुन्डाई जुन गाडीमा पनि मिल्छ यो। र अब देख्न सक्नुहुन्छ हजुरले फ्लोरिङ, यो फ्लोरिङ चाहिँ एकदम सुपर बेटर क्वालिटीको फ्लोरिङ छ हामीसँग। यो तान्दा च्यात्दा नच्यातिने खाली यो सफा गर्न पनि सजिलो हुने र गाडीलाई स्ट्यान्डर्ड पनि देखाउने। अर्को देख्न सक्नुहुन्छ हजुरहरूले स्टियरिङ कभर है त, एकदम बेटर क्वालिटी सुपर बेटर क्वालिटी। यो फर्म जस्तो टाइपको छाम्दाखेरि पनि मजा आउने स्टियरिङ कभर। र अर्को पछाडिको देखाइदियो भाइ एकचोटि, पछाडिको पनि यो सर्ट लाएर ल पछाडिको देख्न सक्नुहुन्छ हजुरहरूले यसरी ल। अब यो क्वालिटी चाहिँ हजुरहरूले हाल्नलाई बालकुमारी कास्टमा आउनुपर्ने हुन्छ है त हजुर। धन्यवाद।